नमस्ते रचनाका मनाहरू युट्युब साहित्यिक च्यानलमा यहाँहरू सम्पूर्णलाई साहित्यिक नमन हार्दिक स्वागत गर्न चाहन्छु। म प्रस्तुता दङ्गाली तारा समर्पण। आजको बसाइमा पनि मैले एउटा शार्दल अभिकृति छन्दमा भिडियो बनाउन जमर्को गरिरहेको छु र रचनाकार हुनुहुन्छ, रचिता हुनुहुन्छ शारदा कार्की हुनुहुन्छ विराटनगरबाट। र संयोगको मेल थियो शीर्षकमा शार्दल अभिकृति छन्द कविता श्रवण गरिदिनु होला, स्वीकार्नु होला। त्यसतै चौध र पन्ध्रको बिच हुँदा सानै सानै नठानिकन बाबा दाजु मिलिदिने मन गरे जोडी नमिल्नेसँग। नानी बाबु थिए दुवै घरमा अर्धो भएका परे हृदय दुख खपेर दिनहुँ बसौँ कसोरी हरे। हृदय दुख खपेर दिनहुँ बसौँ कसोरी हरे। छोरीको नबहत सुम्पिन पुगे ती वृद्ध काका खमा स्वामी मान्नु पर्यो बोध दुइटा लाला थिए साथमा। भग्ने श्राव समेत दक्ष नभई आमा भनेको सुनी ओहो लाज भई भुतुक्कमा भए मक्खै भएका उनी। ओहो लाज भई भुतुक्कमा भए मक्खै भएका उनी। ज्योति शुक्र पर्यो कि अन्धमय वा संयोगको मेल थियो लेख्नै लेख्ने दैव भनेर खुम्चिन पुगे कर्तव्यको खेल थियो। लेखेको कति हो ललाट भरमा भारी भयो गाथमा छिट्टै नै ऋतु राग पूर्ण नहुँदै बालो भयो काखमा। छिट्टै नै ऋतु राग पूर्ण नहुँदै बालो भयो काखमा। बालो रुन्छ बालो रुन्छ अरु दुई पनि भए फुल ल्याउने के गरी कसलाई म भनु विचित्र छलिला आपत्ति आयो हरि। आफन्ताहरू छैन छैन नजिकै काका भदाह कुनै आफ्नो मन आफ्नो भन्नु शिवायक घरमा साथी सधैँका उनै। आफ्नो भन्नु शिवायक घरमा साथी सधैँका उनै। रोजै औषध गर्नु बालकी बुढो तातो चिसो चिन्दिन। कविताको अन्तिम श्लोक। रोजै औषध गर्नु बालकी बुढो तातो चिसो दिन्दिन बढ्ने झन्झन त्यो बिमार न कतै घट्ने कुरो सुन्दिन। अत्याहास भई सुनाउ कसरी लौ लौ मनै के गरौँ। अत्याहास भई सुनाउ कसरी लौ लौ मनै के गरौँ। अन्त्यै भयो उनको विचलित भए खुसी लग्यो के गरौँ। अत्याहास भई सुनाउ कसरी लौ लौ मनै के गरौँ। अन्त्यै भयो उनको विचलित भए खुसी लग्यो के गरौँ। अन्त्यै भयो उनको विचलित भए खुसी लग्यो के गरौँ खुसी लग्यो के गरौँ। हार्दिक आभार सुन्दर कविताको लागि। र शारदा कार्की हुनुहुन्थ्यो, साहित्यको भरपूर आँगनबाट हुनुहुन्थ्यो।
र साधना भिक्टोरी छन्द कविता थियो, समयको मेल थियो शीर्षकमा। सुन्दर बाबु कविताका लागि आभार प्रकट गर्न चाहन्छु। हजुरको साहित्यिक कलमले सफलताको शिखर चुम्बक शुभकामना पनि दिन चाहन्छु। र यतिन्जेल हेरेर साथ दिनुहुने हजुरहरू सम्पूर्णप्रति सहृदय आभार कृतज्ञता अर्पण गर्दै म प्रस्तुतता दङ्गालिता र समर्पण अर्को भिडियो अर्को श्रृङ्खलासम्मलाई ओझेल पर्न चाहन्छु। हजुरहरूको माझबाट फेरि भेटिने फेरि जोड्ने बाचासँगै हजुरहरूको हरपल सुखमय बितोस्। आफ्नै मौलिक रचना रचौँ, रचनाका मुनाहरूमा जदौ।